नमस्कार हजुर। आज हामी तपाईहरुको लागि एउटा अचम्मको कथा लिएर आएका छौं। कसरी दक्षिण कोरियाली पप स्टार BTS का जङकुकले पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत सामाजिक सञ्जालमा पछाडी पारेका छन्। सन् 2025 सेप्टेम्बर 1 तारिक BTS का सबैभन्दा लोकप्रिय सदस्यहरूमध्ये एक जङकुकको जन्मदिन। ठिक मध्यरातमा उनले आफ्ना प्रशंसकहरूसँग लाइभ स्ट्रिम सुरु गरे। त्यो लाइभ स्ट्रिममा उनले गीत गाए, आफ्ना निजी अनुभव बाँडे, फ्यानहरूसँग प्रत्यक्ष संवाद गरे। त्यति मात्र हैन, जङकुकले आफ्नो घरमा घुस्ने प्रयास गर्ने स्टाकरहरूलाई कडा चेतावनी पनि दिए। उनको सिधा साधा शब्दहरूले फ्यान र मिडियामा ठूलो तरङ्ग ल्याए। यो लाइभ स्ट्रिमलाई दुनियाँभरका लाखौं मानिसहरूले हेरे र त्यसपछि ट्विटर अर्थात् अहिलेको एक्समा जङकुकको नाम एकदमै छायो। 24 घण्टाभित्रै जङकुकलाई लिएर 20 मिलियन भन्दा बढी पोस्ट अनि उल्लेख भयो। यसरी यो आँकडा हेर्दा अकल्पनीय लाग्छ। उदाहरणका लागि उही समयमा अमेरिकामा ठूलो हल्ला चलिरहेको थियो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वास्थ्य अवस्था वा मृत्युबारे अफवाह फैलिएको थियो। त्यस अफवाहको विषयले ट्रम्पलाई करिब 15.6 मिलियन उल्लेख दिलायो। तर BTS का जङकुकले भने त्योभन्दा 4.4 मिलियन बढी उल्लेख पाएका थिए। अर्थात् एक गायक, एक कलाकारले पनि विश्व राजनीतिका सबैभन्दा चर्चित नेता भन्दा पनि बढी चर्चा पाए। सोसियल मिडियामा आफ्नो मृत्युबारे अफवाह फैलिएको देखेर ट्रम्पले 2 सेप्टेम्बर 2025 मा पत्रकार सम्मेलन गरे। त्यहाँ उनले मुस्कुराउँदै भने, म जीवित नै छु र मेरो स्वास्थ्य ठिकै छ। तर त्यस बेलासम्म विश्वभरको ध्यान जङकुकतर्फ मोडिसकेको थियो। अब प्रश्न उठ्छ, किन जङकुक यति शक्तिशाली भए त सामाजिक सञ्जालमा? हामी पहिलो कारण हेर्दैछौँ BTS आर्मी। विश्वभर फैलिएर बसेका करोडौं फ्यानहरू जसले प्रत्येक गतिविधि तुरुन्तै भाइरल बनाउँछन्, जसको कारण थियो भावनात्मक जडान। जङकुकले आफ्नो फ्यानसँग व्यक्तिगत कुरा बारे गीत गाए, हृदय छुने कुराहरू गरे। तेस्रो कारण थियो समयको मेल। जब विश्व राजनीति ट्रम्पको स्वास्थ्यबारे अफवाहमा डुबिरहेको बेला, त्यही बेला एक कलाकारको सानो लाइभ स्ट्रिमले ठूलो ऊर्जा अथवा खुसीको सन्देश पनि लिएर आएको थियो। यो तुलना निकै नै रोचक छ। राजनीतिक शक्तिबाट मात्र होइन, संगीत र प्रेमबाट पनि कसरी विश्वभरका मानिसहरू प्रभावित हुन्छन् भन्ने चाहिँ तथ्य यसबाट हामी बुझ्न सकिन्छ। यो घटना केवल सामाजिक सञ्जालको खेल मात्र होइन, यसले एउटा ठूलो सन्देश दिन्छ कि सांस्कृतिक शक्ति आजको युगमा राजनीति भन्दा पनि कहिलेकाहीँ प्रभावकारी हुन सक्छ। BTSले हालै घोषणा गरिसकेका छन् कि सन् 2026 मा उनीहरूको नयाँ एल्बम र विश्व भ्रमण हुनेछ। यो कुराले त अझ ठूलो चर्चा पैदा गर्ने सम्भावना छ। यदि जन्मदिनको एउटा सानो लाइभ स्ट्रिमले मात्र 20 मिलियन उल्लेख पाउन सक्छ भने आगामी कन्सर्ट र एल्बमले कस्तो प्रभाव पार्ला त? यो केवल BTS बनाम ट्रम्पको कुरा होइन, यो नयाँ युगको सङ्केत हो जहाँ सङ्गीत, संस्कृति र सामाजिक सञ्जाल विश्व राजनीति भन्दा पनि ठूलो चर्चाले उल्लेख भएर जान सक्दछ। तपाईलाई के लाग्छ, जङकुकको प्रभाव केवल सङ्गीतको कारण मात्र थियो र? विश्वले अब कलाकारलाई नयाँ शक्ति स्रोतको रूपमा हेर्न थालिसकेको छ। म आशा गर्छु यस भिडियोबाट तपाईले के रोचक तथ्यहरू पाउनु भएको छ भनिकन। भिडियो इन्फर्मेटिभ लाग्यो एउटा सानो सेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथै आफ्नो साथीहरूसँग पनि सेयर गर्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ नेपालको इतिहास बारेमा चासो राख्नुहुन्छ भने मैले यस बारेमा एउटा डिटेल्स भिडियो बनाएको छु, तपाईँले यहाँनिर क्लिक गरिकन हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।